हुनुहुन्छ र उहाँहरूको बप्तिस्मा हुनेछ र हामी त्यस कारणले आज यहाँ बप्तिस्माको कार्यक्रमलाई सुसम्पन्न गर्नको लागि हामी यहाँ आएका छौँ र परमेश्वरको आशिष र अनुग्रह हामी सबैलाई होस्। र सर्वप्रथम हामी कोरसबाट गाउनेछौँ नम्बर 10 है। र यस कोरसले भन्दछ, येशू पार्दछन् पुरै स्वतन्त्र, कल्भरीमा मरे दिन छुटकारा। र सायद हामी सबैलाई कन्ठै छ होला यो कोरस, र गर्दाखेरि हामी सबैजना मिलेर गाउनेछौँ। पार्दछन् पुरा स्वतन्त्र, कल्भरीमा मरे दिन छुटकारा। येशू पार्दछन् पुरा स्वतन्त्र, उनको नामको जय। यसै कारण म गाउँछु, यसै कारण म प्रार्थना गर्नेछौँ र हाम्रो सुरुको प्रार्थना धन्यवादले गरिदिनु हुनेछ। आउनुहोस् हामी हाम्रो शिरलाई परमेश्वरको सामुने झुकाउने छौँ, किनभने आजभन्दा 2000 वर्ष अगाडि प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो र आफ्नो शरीरलाई हाम्रो पापको निम्ति झुकाउनुभयो र आफ्नो शरीर बलिदान दिनुभयो हाम्रो निम्ति। र आउनुहोस् यस समय परमेश्वरको आत्मालाई हामी निम्त्याउनेछौँ अनि हाम्रो हृदयलाई उहाँको चरणमा राख्दै प्रार्थना गर्नेछौँ। जिउँदो जीवित महान दयालु परमेश्वर राजा, तपाईँ धन्यवाद दिन्छौँ, तपाईँको दिन हामी परमेश्वर दिन्छौँ। परमेश्वर बाबा, तपाईँ धन्यवाद दिन्छौँ कि तपाईँ परमेश्वरले आजभन्दा 2000 वर्ष अगाडि यसको पृथ्वीमा आउनुभयो। प्रभु मानिसको पापको निम्ति प्रभु तपाईँको बलि हुनुभयो। तपाईँले ती मानिसको सबै कष्टहरूलाई प्रभु तपाईँले त्यो कल्भरी क्रुसमा लागेर प्रभु तपाईँले झुन्ड्याउनुभयो। प्रभु जसबाट तपाईँले स्वतन्त्र दिनुभयो अनि तपाईँको त्यो क्रुसबाट प्रभु अनि साथै त्यो मृत्युलाई तोडेर तपाईँले प्रभु तपाईँ जीवित उठ्नुभयो प्रभु। अनि जब तपाईँले प्रभु सिकाउनु भएको त्यो विधानहरू अनि तपाईँले दिनुभएको करारहरू प्रभु, कि जो जतिले तपाईँमा ग्रहण गरेछ, तपाईँलाई विश्वास गर्नेछ,
उनीहरूले आज नयाँ जन्मको निम्ति पानीबाट बत्तिस्मा लिनुपर्ने आवश्यकता छ प्रभु। कि तपाईँले दिनुभएको त्यो नियम हो, विधान हो प्रभु। आज प्रभु यो सुन्दर दिन, सुन्दर समय तपाईँले सिर्जिनु भएको दिनमा प्रभु, यसरी हामी नेपाली युनियन चर्चबाट प्रभु हामी 3जना तपाईँको छोराछोरीको निम्ति प्रभु आज तपाईँको राज्यमा प्रभु उहाँले साँच्चै नै तपाईँको लागि पनि प्रभु आफ्नो जीवन सारा सम्पूर्ण जीवनलाई सुम्पेर तपाईँ परमेश्वरको राज्यको निम्ति नयाँ जन्मेको बालक झैँ भएर उहाँहरू साथै नयाँ जन्मको लागि यस ठाउँमा आउनु भएको छ। जुन बत्तिसको कार्यक्रम छ प्रभु तपाईँको हात राख्छ। तपाईँ परमेश्वरले प्रभु सुरुदेखि अन्तसम्म प्रभु यस ठाउँलाई तपाईँले लिनुहोस्। अनि प्रभु यी 3 छोराछोरीलाई प्रभु तपाईँले प्रभु तपाईँको पवित्र आत्माले भरपुर गर्नुहोस्, तपाईँले चलाउनुहोस् प्रभु। र अहिले हामी जो बत्तिसमा कार्यक्रमको विधि विधानहरूमा अगाडि बढ्नेछौँ प्रभु, तपाईँ प्रभु हाम्रो सङ्घमा हुनुहोस्, हाम्रो माझमा हुनुहोस्। हामी एक एकलाई प्रभु तपाईँको पवित्र आत्माले सहायता गर्नुहोस्। पिता तपाईँलाई धन्यवाद दिन्छौँ। सबै बिन्ती अनि प्रार्थना उच्चमा विराजमान भइबस्ने जिउँदो राजा प्रभु यीशु ख्रीष्टको नामले माग्दछौँ। आमेन। र हामी त्यसै गरिकन अर्को एउटा भजन गाउनेछौँ। Bye.
भने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। तर यदि हामी ख्रीष्टसँग मरेका छौँ भने त उहाँसँग जिउने पनि छौँ भन्ने विश्वास गर्दछौँ। हामी जान्दछौँ कि ख्रीष्ट मरेकाहरूबाट जीवित भएर फेरि मर्नुहुने छैन। अब उसो उहाँमाथि मृत्युको राज्य हुँदैन। जुन मृत्युबाट उहाँ मर्नुभयो त्यो पापको निम्ति सधैँको लागि एकैपटक मर्नुभयो। तर जुन जीवन उहाँ जिउनुहुन्छ त्यो परमेश्वरको निम्ति जिउनुहुन्छ। यसैले गरी तिमीहरूले पनि आफूलाई पापको लागि मरेका तर ख्रीष्ट यीशुमा परमेश्वरको लागि जीवित भएको ठान्नुपर्दछ। यसकारण शरीरमा अभिलाषा अनुसार चल्नु नपरोस् भने तिमीहरूका मरणशील शरीर पापदेखि राज्य गर्न नदेऊ। आफ्नो शरीरका अङ्गहरू दुष्टतामा साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवन ल्याउनका मानिसहरू जस्तै आफूलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ अर्पण गर। किनभने पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनभने तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। अहिले भर्खरै सुन्यौँ अनि पढ्यौँ। यो परमेश्वरको वचन हो र रोमीको पुस्तक अर्थात् रोमीको पत्र पावलद्वारा रोमीका मण्डलीहरूलाई लेखिएको पत्र हो। यो संसारमा आउनुभयो र हिजो हामीले भन्दै थियौँ प्रभु क्रुसमा मर्नुभयो र आफ्नो शरीरलाई क्रुसमा बलिदान दिनुभयो। किनभने पापको ज्याला पाप गर्यो र परमेश्वरको दृष्टिकोणमा पशुको बलिलाई स्वीकार गर्नु भएन। अनि उहाँले योजना बनाउनु भयो, यदि मानिसबाट पाप आयो भने त्यस पाप मानिसले नै भोग्नु पर्नेछ र त्यो पापको दण्ड मानिसले नै लिनुपर्नेछ। र अब आफ्ना एकमात्र पुत्र येशू ख्रीष्टलाई परमेश्वर पिताले यो संसारमा मानिस हुन अनुमति दिनुभयो र उहाँ स्वयं वचन हुनुहुन्थ्यो र उहाँ वचन देहधारी हुनुभयो र उहाँ शरीरमा आउनुभयो। उहाँ वचन हुनुहुन्थ्यो तर उहाँ मानिसको शरीरमा आउनुभयो ताकि मानिसबाट आएको पाप मानिसमा नै अन्त होस् भन्ने हेतुले। त्यस कारणले गर्दाखेरि हामी विश्वास गर्दछौँ यो सबै काम पापको मुक्तिको काम मानिसको होइन, मानिसले गरेको होइन, तर परमेश्वरले गर्नुभएको योजना हो। हाम्रा यहाँ जवान भाइ बहिनीहरू यहाँ छेउमै सायद पश्चिम देशबाट आउनु भएको होला र उहाँहरू पनि यहीँ बस्नु भएको छ। हामी मात्रै होइन तर संसारका सबै मानिसले परमेश्वरको प्रशंसा गर्नुपर्छ। र हामीले हाम्रो दाहिनेतिर पछाडि फर्केर हेऱ्यौँ भने त्यहाँ मानिसका झुन्डहरू छन् र उनीहरू बप्तिस्माको लागि आएका हुन् भन्ने हामीले अनुमान पनि गर्दै थियौँ। हामी पनि मरेका छौँ। उहाँ आजभन्दा 2000 वर्ष अगाडि मर्नुभयो र उहाँको क्रुसलाई हामीले जब सम्झना गर्छौँ त्यसको अर्थ हो हामी पनि मर्यौँ, तर शरीरमा होइन, तर हाम्रो पापमय जीवनको निम्ति हामी मर्यौँ। र प्रभु येशू ख्रीष्ट मरेकै हुनु भएन, तर उहाँ बौरी पनि उठ्नुभयो। त्यस कारणले गर्दाखेरि हामी पनि पापमय जीवनमा हामी मरिसक्यौँ र नयाँ जीवन लिएर हामी आएका छौँ र उहाँसँग हामी पुनरुत्थान हुन्छौँ। त्यस कारणले गर्दाखेरि यहाँ 11 पदमा यसरी लेखिएको छ, यसै गरी तिनीहरूले पनि आफूलाई पापको लागि मरेका तर ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएका ठान्नुपर्छ। हरेक मानिसले यो वचन नेपालीको लागि होइन, मात्र नेपालीको लागि होइन, तर सारा संसारका विभिन्न जाति भाषा बोल्ने मानिसहरूका लागि पनि हुन्। त्यस कारणले यहाँ
लेखिएको छ यस वचनमा, यसै गरी तिमीहरूले पनि आफूलाई पापको लागि मरेका तर ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएका ठान्नुपर्छ। र जसरी ख्रीष्ट मर्नुभयो र बौरी उठ्नुभयो, त्यसै कारण हामी पनि पापको खातिर हामी पनि मरेका छौँ र येशू ख्रीष्टसँग सँगै हामी नयाँ जीवनमा बौरी उठेका छौँ। यसकारण शरीरका अभिलाषा अनुसार चल्नु नपरोस् भनी तिमीहरूका मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ। त्यो हो परमेश्वरको आज्ञा। परमेश्वरको आज्ञाले हाम्रो भलाइ हुन्छ है। धेरै मानिसलाई आज्ञा मन पर्दैन, यो गर त भन्दाखेरि किन गर्ने भन्ने प्रश्न गर्छन् होइन। आज्ञा भन्ने एकदमै गाह्रो पर्छ, किनभने कसैले केही काम गर्न बाध्य बनाइरहेका हुन्छन्, त्यसलाई हामीले आज्ञा भन्छौँ। र गर्दाखेरि परमेश्वरले हामीलाई एउटा काम गर्न बाध्य गर्नु भएको छ। त्यो काम हो शरीरको अभिलाषा, शरीरमा हुने अभिलाषा अर्थात् सांसारिक अभिलाषा, हाम्रो शरीरको अभिलाषा, यी सबै कुराहरूलाई चाहिँ के गर तिमीहरूले त्याग। यो अभिलाषालाई तिमीहरूले चाहिँ आफ्नो व्यक्तिगत नबनाऊ। यो चाहिँ परमेश्वरको आज्ञा हो, ताकि हाम्रो जीवन पवित्र र शुद्ध हुन सकोस् सदा सर्वदा। यो परमेश्वरले चाहनुहुन्छ, परमेश्वरले इच्छा गर्नुहुन्छ। अनि यहाँ भनिएको छ आफ्ना शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर। दुष्टले जुन चाहिँ काम गर्छ त्यो काम गर्ने एउटा माध्यम चाहिँ हाम्रो शरीर नबनाउने आज्ञा परमेश्वरले दिनुभएको छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँ र मेरो शरीर दुष्टको कामको लागि प्रयोग गरिँदैन भने के को लागि प्रयोग गरिन्छ? परमेश्वरको महिमाको लागि प्रयोग गरिन्छ। त्यस कारणले आज तपाईहरू यहाँ उपस्थित हुनुहुन्छ परमेश्वरको राज्यको महिमा गर्नको लागि, परमेश्वरको नाउँको महिमा गर्नको लागि तपाईहरू नयाँ जीवनलाई सुरु गर्दै हुनुहुन्छ र पिता अनि पुत्र अनि पवित्र आत्माको नाउँमा तपाईहरूको नयाँ जीवन सुरु हुन्छ। र आज म केही कुराहरू, केही प्रश्नहरू तपाईहरूलाई गर्नेछु अनि त्यस प्रश्नको उत्तर तपाईहरूले दिनुपर्नेछ। र यहाँ हामी सबैजना उपस्थित छौँ र हामी गवाही छौँ तपाईँले जवाफ दिनुभएको कुराहरू, र परमेश्वरको आत्मा पनि उपस्थित हुनुहुन्छ र उहाँ पनि गवाही हुनुहुन्छ। र सर्वप्रथम म हाम्रो कमला बहिनीलाई प्रश्न गर्नेछु। बहिनी, के तपाईँ त्रिएक परमेश्वरमाथि विश्वास गर्नुहुन्छ जसले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो? के तपाईँ आफ्नो पाप पश्चाताप गर्दै येशू ख्रीष्टद्वारा पाप क्षमा गरिएको छ अनि नयाँ जीवन उहाँद्वारा पाउनु भएको भनी विश्वास गर्नुहुन्छ? के तपाईँ पवित्र आत्माको अगुवाईमा पवित्र जीवन बिताउँदै मण्डलीको हरेक सेवाकाईमा सहभागी हुन्छु भनी अठोट गर्नुहुन्छ? आमेन। र परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस् र तपाईँले जुन चाहिँ स्वीकार गर्नुभएको छ र आजदेखि तपाईँ पापबाट मुक्त हुनुभएको छ, किन तपाईँको जीवनले, तपाईँको हृदयले परमेश्वरलाई स्वीकार गर्नुभएको छ र परमेश्वरको शक्तिले तपाईँलाई चेन्ज गर्नुहुन्छ अर्थात् परिवर्तन गर्नुहुन्छ र नयाँ जीवनमा अघि बढ्नमा उहाँले सहायता गर्नुहुन्छ। र यसै गरिकन म हाम्रो कर्ण भाइलाई प्रश्न गर्नेछु। के तपाईँ त्रिएक परमेश्वरमाथि विश्वास गर्नुहुन्छ जसले स्वर्ग र पृथ्वी बनाउनु भयो? 100%। आमेन। के तपाईँ आफ्नो पाप पश्चाताप गर्दै येशू ख्रीष्टद्वारा पाप क्षमा गरिएको छ अनि नयाँ जीवन उहाँद्वारा पाउनु भएको छ भनी विश्वास गर्नुहुन्छ? र अन्तिम प्रश्न, के तपाईँ पवित्र आत्माको अगुवाईमा पवित्र जीवन बिताउँदै मण्डलीका हरेक सेवाकाईमा सहभागी हुन्छु अनि अठोट गर्नुहुन्छ? आमेन। र परमेश्वरले तपाईँको जीवनमा आशिष र अनुग्रह दिनुभएको होस्। र त्यसै गरिकन भाइ गौतमलाई म प्रश्न गर्नेछु र तपाईँले जवाब दिनुहुनेछ।
के तपाईँ त्रिएक परमेश्वरमाथि विश्वास गर्नुहुन्छ जसले यो सारा संसारलाई, स्वर्गलाई अनि पृथ्वीलाई र सबै उहाँले सृष्टि गर्नुभयो? के उहाँमाथि तपाईँ विश्वास गर्नुहुन्छ? के तपाईँ आफ्नो पाप पश्चाताप गर्दै येशू ख्रीष्टद्वारा पाप क्षमा गरिएको छ अनि नयाँ जीवन उहाँद्वारा मैले पाएको छु भन्ने कुरालाई विश्वास गर्नुहुन्छ? के तपाईँ पवित्र आत्माको अगुवाईमा मण्डलीका हरेक सेवाकाई अनि हरेक कुराहरूमा सहभागी हुँदै मण्डलीको हरेक अवस्थामा मण्डलीलाई सहायता गर्दै अघि बढ्न र जीवन बिताउन के तपाईँ अठोट गर्नुहुन्छ? आमेन। र परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। र अब हाम्रो समय धेरै नभएको कारणले हामी पानीभित्र जानेछौँ है। धेरै जाडो छैन र विशेष गरी हामी पानीमा जानुभन्दा अगाडि म केही कुराहरू बताउने छु है। र तपाईँहरू पानीभित्र जब पस्नुहुन्छ नआत्तिनुहोस् है, किनभने तपाईँले स्विमिङ गर्दैन होइन त, नडराउनुहोस् है। र धनबहादुर दाजु यता हुनुहुन्छ, म यता छु है। तपाईँहरू बिचमा हुनुहुन्छ, तपाईँहरूको पाखुरामा हामीले समात्ने छौँ है त, किनभने तपाईँहरूलाई हामीले टुक्रा दिने छैनौँ सबैको लागि। बिक्री नगर्नुहोस्। दाइ जति बलियो हुनुहुन्छ म नि त्यति नै बलियो छु है। र गर्दाखेरि तपाईँहरूलाई म बक्सा दिनेछु पानी। यो भयो। ल ल Thank you very much. Very much. Very much. Too much, है ना? Very much. Very much ना पूरी सब बनाउने सोचते हैं एक्सरसाइज। पर्सन का क्या है? उन्हें पता होता है कि कभी झलक नहीं आती।
यहाँदेखि लिएर उयो बिल्डिङ छ नि उयो पारि र त्यो हस्पिटल हो आयो यो त उयो दाइ आफन्तले गइहाल्नु नो प्रब्लम
हामी तपाईँलाई महिमा दिन सकेको होस् प्रभु। तपाईँद्वारा प्रभु यस सङ्गतिलाई प्रभु तपाईँले अझै पनि आफ्नै सङ्गति प्रभु तपाईँमा हुन सकेको होस् प्रभु। जो जति प्रभु तपाईँमा यस मण्डलीमा प्रभु तपाईँको सङ्गतिमा यति आनन्दित मनाउनुको लागि प्रभु तपाईँको भवनमा हामी आएको छौँ प्रभु। त्यसको लागि पनि धन्यवाद चढाउँछु अनि प्रभु बिन्ती अनि प्रार्थना गर्छु जो जति प्रभु तपाईँको छोराछोरीहरू आउनु सक्नुभएको छैन उहाँहरूलाई पनि तपाईँको हातमा राख्दछु। उहाँहरू जस्तो अवस्थामा हुनुहुन्छ उहाँहरूलाई तपाईँले महिमा प्रभु तपाईँको महिमा गर्न सकेको होस्। हालेलुया प्रभु। तपाईँ सुरुदेखि अन्त्यसम्म प्रभु स्वयं म तपाईँको हातमा राख्दछु। म जान्दिनँ प्रभु, म तुच्छ पापी छु प्रभु, तर पनि तपाईँ जान्नुहुनेछ। परमेश्वर पिता सुरुदेखि अन्त्यसम्म प्रभु मेरो साथ हुनुहोस् अनि सङ्गतिलाई प्रभु तपाईँले अगाडि बढाउँदै लानुहोस् भनिकन यो सबै बिन्ती प्रार्थना प्रभु तपाईँको हातमा राख्दछु। लिनुहोस् अनि हामीलाई अगाडि गर्नुहोस्। अझै पनि प्रभु तपाईँको महिमा गर्न सकेको होस्। सबै बिन्ती प्रार्थना प्रभु तपाईँको हातमा राख्दै माग्दछु प्यारे येशू ख्रीष्टको नाममा। आमेन।
प्रभु म हेरेर रहनेछु। यस हजुरको कस्तो जवाब मैले दिनुपर्ने हो सो म हेरिबस्नेछु। परमप्रभुको जवाब। तब परमप्रभुले मलाई जवाबमा भन्नुभयो, तैँले यो प्रकाश पार्टीहरूमा प्रष्ट गरिले र समाचार ग्राहक त्यससित दौडन सकोस्, किनकि प्रकाश ठहरिएको समय पुरा हुनलाई पर्खिरहेछ। त्यसले अन्तपुरीसँग बोलाउँछ र त्यो झुटो ठहरिने छैन। त्यो पुरा हुन ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस, किनभने त्यो निश्चय नै पुरा हुनेछ, त्यसले ढिलो गर्ने छैन। हेर, त्यो घमण्डले भुलिएको छ, त्यसका इच्छाहरू सोझा छैनन्, तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ। आमेन। विश्वास कहिले पनि टुङ्गिँदैन। हुन्छ, हामी
मबाट जे कुरा सुनेका छन् ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिँदै क्रिस्चियनको असल सिपाही चाहिँ दुःख भोगमा हामीसँग सहभागी हो। सेनामा भर्ना भएका सिपाहीहरू भन्दामा अल्झदैन, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्नु नै उसको लक्ष्य हुन्छ। प्रतियोगितामा नियम बमोजिम भाग नदिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन। परिश्रम गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउनु पर्दछ। म के भन्दछु त्यो विचार गर, किनभने प्रत्येक कुरामा प्रभुले तिमीलाई समझ दिनुहुनेछ। मरेकाहरूबाट जीवित हुनुभएको दाउद वंशका येशू ख्रिस्टलाई सम्झना गर। मैले प्रचार गरेको सुसमाचार यही हो। त्यही सुसमाचार जसको निम्ति म कष्ट भोगिरहेको छु, अपराधी जस्तै साङ्लामा बाँधेको छु। तर परमेश्वरको वचन त साङ्लामा बाँधिँदैन। त्यसकारण चुनिएकाहरूका खातिर म हरेक कुरा सहन्छु, ताकि तिमीहरूले पनि अनन्त महिमासहित ख्रिस्ट येशूमा भएको मुक्त प्राप्त गर्न सकौँ। यो भनाइ निश्चित छ। यदि हामी उहाँसँग मरेका छौँ भने हामी पनि उहाँसँगै जिउनेछौँ। हामीले सह्यौँ भने हामी पनि उहाँसँगै राज्य गर्नेछौँ। हामीले उहाँलाई इन्कार गर्यौँ भने उहाँले पनि हामीलाई इन्कार गर्ने हुनेछ। हामी अविश्वासी छौँ भने उहाँ विश्वासयोग्य रहनुहुनेछ, किनकि उहाँले आफैलाई इन्कार गर्न सक्नुहुन्न। परमेश्वरद्वारा नियुक्त कामद्वारा यो कुरा तिमीहरूलाई सम्झाइदेऊ र प्रभुको सानो आज्ञा देऊ कि तिनीहरूले शब्दहरूका विषयमा तर्क वितर्क नगरून्, जसले भलाइ गर्दैन तर केवल सुन्नेहरूलाई हानि पुर्याउँछ। र म तपाईँहरूलाई केही कुराहरू पढेर सुनाउने छु। सुन्नुहुनेछ तपाईँहरूले, होइन? समावेश हुने छन्। त्यस कारणले गर्दाखेरि आज यस समय यस घडी अफिसियल्ली म एउटा कुरा, विशेष कुरा, असल कुरा, एकदमै राम्रो कुरा, है, खुसीको कुरा तपाईँहरूलाई म भन्न गइरहेको छु कि उहाँहरू आज बप्तिस्मा लिनुभएको छ र यस मण्डलीको सदस्य हुनुभएको छ। कम्प्लिटली, सम्पूर्ण रीतिले हरेक व्यक्तिले पर्छ, नत्र भने स्वर्गीयको राज्यको भागीदार हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हामी सबैजना उठेर जसरी स्वर्गीयमा परमेश्वर अनि स्वर्गदूतहरू आज आनन्दित हुनुहुन्छ, त्यसरी हामी सबैजना उठेर उहाँहरूलाई परिवारमा ताली बजाएर स्वागत गर्नेछौँ। तयारी त छैन, तर तीनवटा शब्द, वाक्य होइन, तीनवटा शब्द मात्रै तपाईँहरूले भन्न सक्नुहुन्छ। तीनवटा शब्द मात्रै, है, वाक्य होइन, तीनवटा शब्द मात्रै म कमला बहिनीलाई दिनेछु। आजको बप्तिस्मादेखि लिएर कुनै केही न केही कुरा तपाईँले भन्न सक्नुहुन्छ। तीनवटा शब्द तपाईँहरूलाई म दिनेछु। तपाईँहरूले लिनुहोस् र समय लिनुहोस्, है, होइन, र कुनै न कुनै तीनवटा कुरा। यहाँ सबैलाई धन्यवाद। अनि आजको दिनमा चाहिँ हामी मेरो दाइ अनि म बप्तिस्मा लियौँ। अनि परमेश्वरलाई अनि परमेश्वरको हरेक जुन चाहिँ अब गर्नुपर्ने कामहरू, कर्तव्यहरू, त्यसमा निभाउनुको लागि अझै पनि मलाई परमेश्वरकै आशिष चाहिन्छ। परमेश्वरले नै मलाई साथ दिनुहुन्छ, उहाँलाई अझै पनि
धेरै धन्यवाद, रियली धन्यवाद। सबैलाई प्रभु यीशुको नाममा जय होस्। सर्वप्रथम प्रभु यीशु ख्रीष्टलाई धन्यवाद दिन चाहन्छु, जुन उहाँले स्वर्गीय राज्यलाई जुन विधि विधान हामी तयार बनाउनु थियो त्यो हामी पुरा गर्न सक्यौँ। आज बिहान हामी सबैजना गएर हाम्रो पास्टरज्यू अनि उहाँलाई धन्यवाद छ, आशाले तपाईँहरूलाई पनि धन्यवाद छ। र यसै गरेर आत्मिक रूपमा अगाडि बढ्न सकौँ चाहन्छु। म चाहिँ विशेष के भन्न चाहन्छु भने आजको दिनमा चाहिँ हामी तिनजना चाहिँ पहिलेदेखि आजभन्दा 2-4 हप्ता पहिलेदेखि नै हामीले जस बत्तिसमा क्लासहरू लिइरहेको थियौँ। अनि आज चाहिँ जस बत्तिसमा दिनुभयो। हाम्रो परमेश्वरलाई धन्यवाद होस्, परमेश्वर पितालाई, पवित्र आत्मालाई चाहिँ जस धन्यवाद होस् भनी म एकदमै गर्दछु होइन, अनुरोध गर्दछु। र त्यसै गरी यस्ता वचनहरू मैले उसअनुसार नेपालमा बस्दाखेरि चाहिँ मैले सिक्न सकेको थिइनँ र परमेश्वरलाई मैले चिन्नु सकेको थिइनँ। र यहाँ आएर मैले परमेश्वरलाई चिन्नु सफल भएँ। त्यसमा परमेश्वरलाई धेरै धन्यवाद होस् भन्दछु। र उहाँ मेरा पास्टर बाबा, पास्टरनी आमा र यहाँ भएका जति भएका सबै सहभागीहरूलाई पनि म धन्यवाद दिन्छु। हस्त म अहिले बोल्न चाहन्छु। हस्त धन्यवाद। जय मसीह। These three brothers and sisters have baptism this morning, so they like to express their gratitude towards our holy God and towards all the congregation, all the members, and especially the pastor of this church and his wife, Geeta as well. And especially they are thankful for the knowledge and wisdom how they could receive from the Holy Spirit, and they could understand the new life in Christ. That is the grace of our Lord Jesus Christ and Father, and through the cross, through the passion of the cross, they have believed they are redeemed and free from the sin, and they are entering into the new family of Nepal Union Church. All of us, we like to congratulate them. ताली बजाउँदै हामी सबैजनाले र साथसाथै हामी निम्ताउँदैछु र सुधा उहाँ दिदी है भनौँ आजभन्दा केही हप्ता अगाडिदेखि यस मण्डलीमा सेवाकाई गर्दै आउनुभएको छ। आफैलाई यो संसारमा एउटा भनौँ म पापमा जन्मिएको एउटा पापी हुँ अनि के स्वीकार गर्न सक्नुहुन्छ? हजुर। र लिनुहोस्, जसरी तपाईँले प्रभु उहाँको हृदयमा तपाईँको वचनले काम गर्नुभएको छ, अगुवाई गर्नुभएको छ, उहाँलाई आशिष र अनुग्रह दिनुभएको छ र प्रभु यस मण्डलीमा यस परिवारमा तपाईँको छोरी भएर जिउनमा तपाईँ परमेश्वरले उहाँलाई सहायता गर्नुहोस्। तपाईँको आत्माले उहाँलाई छुनुहोस्, उहाँकोमा आउनुहोस् र उहाँलाई प्रभु तपाईँ सँग जिउनमा सहायता दिनुहोस्। उहाँको घटी कमीलाई तपाईँ परमेश्वरले पुरा गर्नुहुन्छ र जसरी तपाईँले आज प्रभु उहाँको ओठ र जिब्रो र हृदयदेखि निस्किएका ती शब्दहरू परमेश्वर तपाईँले बुझ्नु भएको छ र उहाँलाई तपाईँले आज यस घडी नै प्रभु पापदेखि तपाईँले छुटकारा दिनुभएको छ, नयाँ जीवन तपाईँले दिनुभएको छ र यस घडी नै तपाईँको मण्डलीको सामुने उहाँले जसरी तपाईँलाई स्वीकार गर्नुभएको छ, तपाईँको छोरी हुने अधिकार तपाईँले दिनुभएको छ। धन्यवाद। यो खुसी तपाईँसँग हामी बाँड्दछौँ परमेश्वर पिता। धन्यवाद छ। सबै कुरा तपाईँको हातमा राखी बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ। आमेन। हुन्छ।
सूचना र खुसीको खबर पनि हो र हामीले अघि नै सुनिहाल्यौँ। अनि सङ्गति स्वामी परमेश्वरले कस्तो प्रकारको जीवन चाहनुहुन्छ? लुकाको पुस्तक येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, पाप गर्न लाउने परीक्षाहरू निश्चय आउँछन्, तर धिक्कार त्यस मानिसलाई जसद्वारा ती आउँछन्। जुन मानिसले यी सानाहरूमध्ये एउटालाई पाप गर्न लाउँछ, त्यसको गलामा जाँतोको एउटा पाटा झुन्डाएर त्यसलाई समुद्रमा पालिदिनु त्यसको निम्ति बेस हुनेछ। आफ्नो विषयमा होशियार बस। र 3 पदसम्म अहिले भर्खरै हामीले पढ्यौँ। कतिजनाले पहिल्यै पढिसक्नु भएको छ यो विषय। एकदमै कडासँग प्रभुले भन्नुभएको छ है। एकदम कडासँग के भन्नुभएको छ कि हेर्नुहोस् प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यो संसारमा पाप आउँदछ, तर मानिसहरूको माझमा पाप आउँदछ। र गर्दाखेरि अब पाप शैतानबाट आउँदछ, तर पापले मानिसलाई पनि छुएको हुन्छ। र यो संसारमा जब हामी जन्मिन्छौँ, हामी पापमै जन्मिएका हुन्छौँ, यो कुरा हामीलाई थाहा छ। पापमा हामी जन्मिएपछि अब हामीसँग कतिवटा स्वभावहरू, यस्तो स्वभावहरू छ जुन चाहिँ स्वभावले गर्दाखेरि हाम्रो जीवन सफल जीवन हुन सकेको छैन। कतिपल्ट पापको कारणले गर्दाखेरि कतिपल्ट हामी जान्दैनौँ। पापको कारणले गर्दाखेरि कतिपल्ट हामीले के जान्दैनौँ भन्दाखेरि परमेश्वरको इच्छालाई जान्दैनौँ। कतिपल्ट पापको कारणले गर्दाखेरि हामीले परमेश्वरले चाहनु भएको कुराहरूलाई हामी जान्दैनौँ। तपाईँ र मेरो जीवनबाट परमेश्वरले के चाहनुहुन्छ हामी बुझ्न सक्दैनौँ, किनभने पाप एउटा पर्दा जस्तो भएर हाम्रो अगाडि भइरहेको हुन्छ। र अब मुख्य कुरो के छ भन्दाखेरि परमेश्वरले भन्नुहुन्छ, उहाँको वचनले हामीलाई भन्नुहुन्छ, आफ्नो विषयमा हरेक मानिसहरू होशियार हुनुपर्छ है। र मैले बारम्बार भन्दै आइरहेको छु, परमेश्वरको वचनदेखि तपाईँहरूको माझमा आइतबार वचनको समयमा, घरेलु सङ्गतिमा, अनि साथसाथै शनिबार हाम्रो बाइबल अध्ययनको समयमा पनि जब हामीले कसैलाई भेट्छौँ, जब तपाईँले कसैलाई देख्नुहुन्छ, जब तपाईँ कसैसँग बातचित गर्नुहुन्छ, बोल्नुहुन्छ, तपाईँ कसैसँग चाहिँ हेलमेल गर्नुहुन्छ, तपाईँ कसैसँग सेवा सङ्गति गर्नुहुन्छ, तब त्यति बेला हामीले अरूसँग जो व्यवहार हुन्छ, सम्बन्ध हुन्छ, अरूलाई हामीले देख्छौँ। प्राय जस्तो मानिसहरूको कमजोरीलाई हामीले देख्छौँ र अनि हामीले भन्छौँ मानिसलाई, तिमी चाहिँ होशियार हुनु, तिमी कसैले के भन्नुहुन्छ, वचन भनेको के हो? हजुर, स्वयं परमेश्वर हुनुहुन्छ होइन? तर हामीलाई परमेश्वरले एउटा किताबमा लेखेर दिनुभएको छ होइन त? परमेश्वरको वचन चाहिँ एकदमै सबैले सजिलोसँग साधारण भाषामा, यदि बुझ्ने भाषामा भन्नु हो भने परमेश्वरको वचन भनेको हामी सधैँ नै बिहान उठ्यो भने के गर्छौँ? ऐना हेर्छौँ नि होइन? ऐना हो परमेश्वरको वचन, ऐना हो होइन त?
अब हेर्नुहोस् है, जब तपाईँ आफ्नो पलङदेखि जुरुकै उठ्नुहुन्छ अनि उठ्ने बित्तिकै तपाईँको घरमा कोठामा पलङ बेडरुममा ऐना छ भने उठ्ने बित्तिकै है पहिलो काम गर्नुहोस्, गएर अनुहार हेर्नुहोस् हैन। कपाल यता टुइक्क उठेको नि हुनसक्छ, यता पनि कपाल हुनसक्छ, पछाडि गान्द्रा गुन्द्रुङ लत्तिने कपालहरू राम्रो हुँदैन हैन। यसो हेर्नुहोस् अनुहार चाहिँ कस्तो कस्तो देखिन्छ। कोही बेलामा अरे म क्या आफूलाई पनि चिन्न गाह्रो पर्छ होइन त, किनभने देखिँदैन त्यहाँ, मतलब राम्रो देखिँदैन। तर फेरि हामी तयारी हुन्छौँ है, फेरि तयार हुन्छौँ अनि तयार भएर त्यहाँदेखि अब ल यसो अनुहार हेर्दा वाह कति राम्री म, कति राम्रो म होइन। सबैले मलाई के गर्ने भए, आज त हेर्ने भए होइन, सबैले मलाई नै हेर्ने भए। ओहो मेरो कपाल कति राम्रो, जेल लगाएको छु कपालमा होइन, कपालमा तेल लगाएको छु होइन त। मलाई हेर्ने मात्रै होइन, मैले परफ्युम पनि लगाएको छु, कति मिठो वासना पनि आउनेछ होइन त। र परमेश्वरको वचन चाहिँ के हो त भन्दाखेरि ऐना हो, एउटा यस्तो ऐना हो। तपाईँ जुरुक्क उठ्ने बित्तिकै हेर्नुहोस् कस्तो देखिन्छ, तपाईँ तयार भएर हेर्नुहोस् कस्तो देखिन्छ, हो कि होइन। दुई प्रकारको रूप देखिन्छ नि होइन, दुई प्रकारको भनौँ दुई प्रकारले तपाईँले आफैले आफैलाई हेर्न सक्नुहुन्छ। र गर्दाखेरि परमेश्वरको वचन हो आफूलाई हेर्न सक्नु। त्यस कारणले गर्दाखेरि यहाँ प्रभुले भन्नुहुन्छ पाप आउँछ यो संसारमा, यो संसारमा पाप छ, किनभने पाप ल्याउने दियाबलोस हो, शैतान हो। तर कुनै पनि व्यक्तिले पाप ल्याउँछ भने, कुनै पनि मानिसले पाप ल्याउँछ भने प्रभुले के भन्नुहुन्छ त्यो मानिसलाई, त्यो मानिसलाई भन्नुहुन्छ कतिले देख्नु भएको छ जाँतो होइन। जाँतो भनेको भनौँ मकै पिस्छ, गहुँ पिस्छ, अनि कोदो पिस्छ, अनि विभिन्न प्रकारका अन्नहरू पिसिन्छ गाउँघरमा। एकदमै ट्रेडिसनल हो, ट्रेडिसनल भाँडो हो जाँतो भनेको। र जुन चाहिँ भाँडोले के गर्छ, अन्नलाई के गर्छ, पिस्छ, धुलो पिठो बनाउँछ होइन। त्यसको मतलब चाहिँ अन्नलाई धुलो पिठो बनाउने ढुङ्गा कस्तो हुन्छ, गरौँ हुन्छ नि होइन। बिचमा के हुन्छ, त्यो ढुङ्गाको बिचमा दुलो हुन्छ नि होइन। अनि त्यो दुलोमा के गर्नुहोस्, तपाईँले मोटो रस्सी चाहिँ के गर्नुहोस्, भित्रबाट छिराउनुहोस् अनि माला जस्तो बनाउनुहोस् होइन। अनि माला बनाएर कसैलाई माला लगाइदिनुहोस् अनि उसलाई खोलामा ठेलिदिनुहोस्, के हुन्छ, सिधै त्यो ढुङ्गाले के गर्छ, उसलाई तल लान्छ नि होइन त। तल लगेपछि केही समय बादमा उसको मृत्यु हुन्छ। प्रभुले भन्नुहुन्छ, के भन्नुहुन्छ भने यदि तपाईँ र मैले कसैलाई पाप गर्न लगाउँछौँ भने हामीलाई जाँतोको माला लगाएर ठेलिदिए हुन्छ है, खोलामा ठेलिदिए हुन्छ, समुद्रमा ठेलिदिए हुन्छ, स्विमिङ पुलमै ठेलिदिए पनि हुन्छ होइन। प्रभुले यसरी भन्नुहुन्छ स्पष्ट। त्यसको अर्थ के हो, त्यसको अर्थ के हो, प्रभुले के भन्नुहुन्छ, स्पष्टसँग भन्नुहुन्छ यदि तपाईँ र मैले कसैलाई पाप गर्न लगाउँछौँ भने है, पाप गर्न लगाउँछौँ भने हामी योग्यका छैनौँ, परमेश्वरको राज्यमा प्रवेश गर्ने योग्यका छैनौँ, परमेश्वरको छोरा र छोरी हुने योग्यका छैनौँ। तर कसरी पाप गर्न लगाउने त अरूलाई, विचारले तपाईँ घरदेखि बाहिर निस्किनु भएको छ भने त्यसको अर्थ चाहिँ हो हामीले कसैलाई अरूलाई पाप गर्न लगाउँदैछौँ होइन त। र तपाईँ नानीहरू हुनुहुन्छ, स्कुलमा हुनुहुन्छ र तपाईँहरू स्कुल जाँदै हुनुहुन्छ, स्कुल जाँदा जाँदै तपाईँले आफ्नो थुप्रो साथी भेट्नुहुन्छ बाटैमा होइन त। अनि झन् एमजिआरमा थुप्रो भेटिन्छ, झन् स्कुलको अगाडि थुप्रै भेटिन्छ होइन। अनि स्कुलभित्र पसेपछि त कति हो कति साथी भेटिन्छ त्यहाँ होइन। र गर्दाखेरि अब तपाईँले आफ्नो साथीलाई कसरी व्यवहार गर्नुहुन्छ है,
कसरी व्यवहार गर्नुहुन्छ? आफ्नो साथीसँग गएर तपाईँ विद्यार्थी हुनुहुन्छ भने कि आफ्नो साथीसँग अध्ययनको कुरा गर्नुहुन्छ, लेसनको कुरा गर्नुहुन्छ, पढाइको कुरा गर्नुहुन्छ, म्याथमेटिक्सको कुरा गर्नुहुन्छ, साइन्सको कुरा गर्नुहुन्छ, जसमा कि तपाईँले सिकेको कुरा आफ्नो साथीलाई पनि सेयर गर्नुहुन्छ र साथीबाट पनि तपाईँले लिनुहुन्छ। त्यहाँ सिक्ने क्रम भइरहेको छ, होइन? त्यसो गर्नुहुन्छ कि जाने बित्तिकै साथी आमा हिजो हेर्यो टिभी कस्तो थियो, कस्तो राम्रो लुगा लगाएको है, कस्तो राम्रो सुहाएको हो त्यो केटीलाई त, होइन त? एकदमै राम्रो लुगा र गर्दाखेरि त्यस्तै लुगा पाइन्छ नि मङ्गोकमा, जाउँ न त्यहाँ मङ्गोकमै जाउँला, होइन? तर पैसा कसरी ल्याउने? पैसा कसरी ल्याउने? अनि पैसा जब हुँदैन त्यहाँदेखि युक्तिहरू निस्किन्छ, पैसा निकाल्ने युक्ति निस्किन्छ कि बाबा आमालाई ठग्नु पर्यो, होइन? कि कसैलाई माग्नु पर्यो, न केही गर्नु पर्यो, पैसा पाउनु पर्यो। र गर्दाखेरि अब तपाईँ विश्वासी हुनुहुन्छ, क्रिस्चियन हुनुहुन्छ, ख्रिस्टलाई चिनेको हुनुहुन्छ, अब साथीलाई तपाईँले कस्तो मार्गतिर लाँदै हुनुहुन्छ? तपाईँले असल मार्गमा लानुहुन्छ भने परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ? आशिष दिनुहुन्छ, स्वीकार गर्नुहुन्छ, एप्रिसिएट गर्नुहुन्छ परमेश्वरले, होइन? तपाईँलाई ज्ञान दिनुहुन्छ परमेश्वरले। तर एउटा परीक्षा ल्याउने काम गर्नुहुन्छ, पाप ल्याउने काम गर्नुहुन्छ, दुष्ट कामलाई तपाईँले प्रोत्साहन दिनुहुन्छ र साथीलाई पनि त्यतै दोहोऱ्याउन चाहनुहुन्छ भने परमेश्वरले भन्नुहुन्छ तिमीलाई ढुङ्गाको माला लगाइदिनु पर्नेछ। यसरी कडा शब्दमा भन्नुहुन्छ। सजिलो कुरो होइन। त्यसको अर्थ क्रिस्चियन हुन सजिलो छैन, ख्रिस्टलाई विश्वास गरेर हिँड्न सजिलो छैन। धेरै कुराहरू हामी के गर्न सक्नुपर्छ? त्याग गर्न सक्नुपर्छ। धेरै कुराहरूलाई हामीले इच्छाहरूलाई हामीले के गर्न सक्नुपर्छ? त्याग्न सक्नुपर्छ। जुन चाहिँ इच्छाले अरूलाई के हुनेछ? पाप ल्याउनेछ। क्रिस्चियन जीवन त्यो र हामीबाट उत्पन्न भएका ती लोभ, लालच, रिस, आरिस, घमण्ड, यी यस्ता जुन चाहिँ कुराहरूले अरूलाई पाप गर्न लगाउँछ भने प्रभुले भन्नुहुन्छ यो जीवन ठिक होइन। त्यस कारणले गर्दाखेरि अब के गर्ने त? यस्तो जीवन नजिउनको लागि के गर्ने? के छ उपाय? है, खराब जीवन नजिउनको लागि उपाय के छ? यहाँ कसरी प्रभुले भन्नुहुन्छ है? हामी अलिकति तल जानेछौँ है, र म फेरि पनि दोहोऱ्याउने छु है। 3 पदमा आफ्नो विषयमा होशियार बस र प्रभुले साधारण भाषामा, सिम्पल भाषामा उपाय के दिनु भएको छ? आफूलाई हेर, आफूलाई हेर्ने प्रयास गर, चिन्ने प्रयास गर है। कसरी चिन्ने भन्दाखेरि आफ्नो अनुहार हेर्ने होइन, ऐनामा आफ्नो अनुहार राम्रोसँग हेर्ने, आफूलाई राम्रोसँग हेर्ने। र ऐना भन्दै थियौँ हामीले परमेश्वरको वचन। त्यसको मतलब जति तपाईँ र मैले परमेश्वरको वचन पढ्दै जान्छौँ त्यति नै तपाईँले र मैले आफैलाई चिन्न सक्छौँ। हामी प्रभु भोजमा जो जति हामी भाग लिन्छौँ र बत्तिसमा भएकाहरू हामी भाग लिनेछौँ। र विशेष गरी हामी प्रभु भोजको लागि हाम्रो आज बत्तिसमा हुनुभएका भाइ बहिनीहरू र विशेष गरी हामी प्रभु भोजको समयमा जब हामी जानेछौँ हाम्रो हृदयलाई तयार गर्नेछौँ। प्रभु भोजको बेलामा हामी हाम्रो हृदयलाई परमेश्वरको चरणमा लानेछौँ।
परमेश्वरलाई हामीले भन्ने छौँ कि मेरो हृदयलाई लिनुहोस्, परमेश्वर क्षमा गर्नुहोस्, भोजमा भाग लिएको छु। त्यसकारणले हामी सबैजना उठ्नेछौँ यस समय र तपाईँको हृदयदेखि आफ्नो हृदय धन्यवाद छ परमेश्वर, हाम्रो हृदयदेखि तपाईलाई पश्चाताप मान्दछौँ। तपाईलाई तपाईप्रति हामी पश्चातापी हुँदछौँ। हाम्रो हृदयलाई लिनुहोस्, हाम्रो जीवनबाट भएका भुलहरूलाई तपाईँ परमेश्वरले क्षमा गर्नुहोस्, ताकि तपाईँको टेबलमा आउने योग्यको बनाउनुहोस्। धन्यवाद। प्रभु तपाईहरूसँग रहून्। तपाईहरूको हृदय प्रभुलाई समर्पण गर्नुहोस्। साँच्चै नै यो कुरा साँचो हो कि हामी सधैँ आफ्नो कर्तव्यलाई र आनन्दलाई सम्झन्छौँ। कुनै अवस्था या स्थानमा हाम्रो स्वर्गीय पितालाई प्रभु येशू ख्रीष्टमा सदा सर्वदा हामी धन्यवाद दिँदछौँ। प्रभु यस संसारमा हाम्रो निम्ति आउनुभयो, उहाँद्वारा हामी सम्पूर्ण मानिस उहाँकै सन्तान भएका छौँ। पवित्र आत्माद्वारा सान्त्वना दिनुभएको छ र तपाईँको शक्तिमा धन्यवाद छ परमेश्वर पिता, तपाईलाई आफ्नो एक मात्र पुत्र यस संसारमा तपाईले पठाउनु भयो र प्रभु येशू ख्रीष्ट जब तपाईँ आफ्नो चेलाहरूको माझमा हुनुहुन्थ्यो र पक्राउ पर्नु भन्दा अघि तपाईले रोटी लिनुभयो र पितालाई धन्यवाद दिँदै त्यस रोटीलाई भाँच्नुभयो र आफ्नो चेलाहरूलाई दिँदै भन्नुभयो, यो ल्याऊ अनि खाऊ, यो मेरो शरीर हो, तिम्रो निम्ति दिइएको छ, यो मेरो सम्झनामा सधैँ यस्तै गर्दै गर। अनि भोज पछाडि प्रभुले दाखरसको कचौरा लिनुभयो अनि त्यो कचौरा लिँदै उहाँले भन्नुभयो अनि पितालाई धन्यवाद दिनुभयो र उहाँले भन्नुभयो आफ्ना चेलाहरूलाई, यो ल्याऊ, यो नयाँ करार हो र यस कचौराबाट पिउ, यो तिम्रो निम्ति अनि सारा संसारका मानिसको निम्ति बगाइएको हो र यो मेरो सम्झनामा सधैँ यस्तै गर्ने गर। भजन गाउनेछौँ र त्यस भजनको साथसाथै हामी अगाडि आउनेछौँ र आज बत्तिसमा हुनुभएका हाम्रा तीनजना दाजुभाइ र बहिनी उहाँहरूलाई म अगाडि आउन निम्तो गर्नेछु र 111 भजन गाउनेछौँ। एक 111 भजन गाउनेछौँ र यस भजन सुरु जब हुन्छ र हाम्रा भनौँ दाजुभाइ दिदीबहिनीहरू अगाडि आउनुहोस्।
सर्वशक्तिमान परमेश्वर, तपाईको टेबलमा हामी आउने योग्यको तपाईले तुल्याउनु भएको छ। तपाईको छोराछोरी हुने मौका हामीलाई दिनुभएको छ। धन्यवाद छ परमेश्वर पिता। यस समय तपाई परमेश्वरको हातमा राख्दछु हाम्रो कमला बहिनीलाई, कर्ण भाइलाई, गौतम भाइलाई। तपाई परमेश्वरले लिनुहोस्, चलाउनुहोस्। तपाईको साँच्चै नै तपाईले जसरी बोलाउनु भएको छ, नयाँ जीवन दिनुभएको छ। तपाईमा साँच्चै नै आफ्नो छोरा र छोरीलाई नयाँ गरिकन जिउनमा सहायता गर्नुहोस्। धन्यवाद छ। शैतानको कुनै परीक्षाहरू नआएको हामी सबै मिलेर तपाईलाई प्रार्थना गर्दछौँ। तपाईको आत्माले उहाँहरूलाई छुइकन तपाईले प्रभु चङ्गाई दिने र प्रभु शैतानका युक्तिदेखि तपाईले अगुवाई गर्नुहोस् र प्रभु शैतानको युक्तिदेखि तपाईँ परमेश्वरले उहाँहरूलाई जोगाउनुहोस् अनि बचाउनुहोस्। धन्यवाद। सबै कुरो तपाईँको हातमा राखी बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्टको नाममा गर्दछु। अब धेरै आनन्दित छ। अब त्यही भएर त मौका पाउनुभयो उहाँलाई एकदम धन्यवाद दिन्छु। एकदम साधारण सानो मान्छे पनि सानो है धन्यवाद। सबैलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरू पनि तपाईँहरूको स्मरणीय धन्यवाद। तपाईँले परमेश्वरको अगाडि बढ्दै जानुहोस् है। कृपया तपाईँ एकैछिन है
यता प्रिसिला पछाडिपछि त्यहाँ टेबलमा खानाहरू तयार छ र फेरि पनि म रिपिट गर्दैछु बक्सको माथिपट्टि पी लेखेको छ बीको अर्थ पुलिस होइन तर पर हो र सी लेखेको छ सीको अर्थ जीवन हो कुखुरा र तपाईँले घर अथवा कुखुरा जे इच्छा लाग्छ त्यही खान सक्नुहुन्छ दाल पनि छ चटनी पनि छ अनि सफ्ट ड्रिङ्क छानी छानी चाहिँ खानु मन लाग्छ सक्नुहुन्छ हुन्छ आउनुहोस् प्रार्थना गर्नु
난데 나래 죽으래 나래 Well, no clicking me. No clicking me. No खाने रहेछ न कसैले